आजको यस भिडियोमा एसआइपी अथवा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान यसको बारेमा डिटेलमा कुरा गर्नेछौँ। एसआइपी भनेको के हो, एसआइपी कसरी गर्ने, एसआइपी कसले गर्ने, एसआइपी गर्न के चाहिन्छ र एसआइपी कहाँ गर्ने अनि एसआइपीका फाइदाहरूको बारेमा कुरा गर्नेछौँ। सुरुमा बुझौँ एसआइपी भनेको के हो। एसआइपी भनेको एउटा इन्भेस्टमेन्ट सिस्टम हो, हैन, प्लान हो, जसले हैन लङ टर्ममा रेगुलर सेभिङहरूभन्दा बढी रिटर्न दिन्छ। एसआइपी हामीले ओपन इन्डियन म्युचुअल फन्डहरूमा मात्र गर्न सक्छौँ र यो नेप्सेमा लिस्टेड हुँदैन र यो नेप्सेमा ट्रेडेड पनि हुँदैन। र यो त्यसपछि आउँछ यो किन गर्ने। एसआइपीमा फिक्स टाइम पिरियड जस्तै मन्थली, हैन, क्वार्टरली, एनुअल्ली र फिक्स्ड एमाउन्ट इन्भेस्ट गर्न सक्नुहुन्छ र यसमा इन्भेस्ट गर्दा मार्केट सिचुएसनले इफेक्ट गर्दैन, किनकि यसलाई लङ टर्ममा एभरेजिङ कस्ट र कम्पाउन्डले गर्दा नर्मल सेभिङभन्दा धेरै नै रिटर्न दिन्छ। त्यसपछि आउँछ एसआइपी गर्न के चाहिन्छ। यसको लागि नर्मल्ली ब्याङ्क एकाउन्ट चाहिन्छ, एउटा डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट भए मात्र पुग्छ। र एसआइपीमा अर्को एउटा मोस्ट इम्पोर्टेन्ट र युजफुल अप्सन हुन्छ जसलाई ड्रिप भन्ने गरिन्छ। ड्रिप भनेको एसआइपी डिभिडेन्ड रिइन्भेस्टमेन्ट अप्सन हो। जस्तै तपाईँले एसआइपी गर्नुभयो र त्यसपछि वार्षिक रूपमा डिभिडेन्ड्स अथवा लाभांश पाउनुहुन्छ। तपाईँले क्यास आउट अथवा त्यो डिभिडेन्डलाई आफ्नो ब्याङ्क एकाउन्टमा डिपोजिट पनि गर्न सक्नुहुन्छ र यदि तपाईँले त्यो आएको वार्षिक लाभांश अथवा डिभिडेन्डलाई रिइन्भेस्ट पनि गर्न सक्नुहुन्छ, जसको कारणले तपाईँको इन्भेस्टमेन्टमा गेन हुन्छ। अब एसआइपीको फाइदाहरू हेरौँ। यसमा इन्भेस्ट गर्न धेरै पैसा हुनुपर्छ भन्ने छैन। यसमा तपाईँले सानो इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। यसमा इन्भेस्ट गर्न धेरै पैसा हुनुपर्छ भन्ने छैन। यसमा तपाईँले सानो इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ यसमा इन्भेस्ट गर्न कहीँ जानु पर्दैन, ब्याङ्क एकाउन्टबाट नै पेमेन्ट गर्न सक्नुहुन्छ। यसको लागि कुनै अफिसहरू जानु पर्दैन। र त्यसपछि तपाईँले एसआइपी यति टाइमको लागि गर्नै पर्छ भन्ने छैन। तपाईँहरूले इजिली त्यसलाई छोड्न पनि सक्नुहुन्छ, एक्जिट पनि गर्न सक्नुहुन्छ। र अब मोस्ट इम्पोर्टेन्ट क्वेसन आउँछ एसआइपी कहाँ गर्ने। नेपालमा 4वटा स्किमहरू रहेको छ, जुन नबिल एस क्यापिटल, सिद्धार्थ क्यापिटल, एनएमबी क्यापिटल र एनआइसिआइसिआई क्यापिटलले ल्याएको स्किमहरू हुन्, हैन। तिनीहरूमा जस्तै नबिल क्यापिटलको, नबिल एस क्यापिटलको नबिल सहभागिता फन्ड, हैन, सिद्धार्थ क्यापिटलको सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, एनएमबी क्यापिटलको एनएमबी सरल बचत खाता र एनआइसिआइसिआई क्यापिटलको पनि एसआइपी प्लान रहेको छ। एसआइपी गर्न जस्तै डेमोको लागि सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम एसएसआइएस, यसको लागि यसको फन्ड म्यानेजर नबिल क्यापिटल सर्च गरेर यसको होम पेजमा जाने। यता माथि तपाईँलाई एनएबी भ्याल्यु पनि दिएको हुन्छ। एनएबी भ्याल्यु भनेको नेट एसेट भ्याल्यु, अर्थात् त्यो भनेको त्यो एसआइपी स्किमले गरेको पर्फर्मेन्सको आधारमा हुन्छ र यो तलमाथि भइरहेको छ। यहाँबाट तपाईँले यो फर्म फिलअप गरेर एसआइपी इन्भेस्टमेन्टहरू स्टार्ट गर्न सक्नुहुन्छ। आफ्नो अनुसार कति इन्भेस्ट गर्ने र कुनमा गर्ने भनेर तपाईँले यहाँबाट इजिली एसआइपी सुरु गर्न सक्नुहुन्छ।